राष्ट्रको उत्थान, राष्ट्रियताको सम्वर्धन र सामाजिक परोपकारका लागि जीवन बाँच्नेहरू सीमित मात्रै हुन्छन्। उनैले राज्यको सुदृढीकरणका निम्ति पुर्याएको योगदानकै आधारमा समाजले चिन्दछ, सम्झिरहन्छ जीवन पर्यन्त अनि अमर भई बाँच्दछ व्यक्तित्व। देश, समाज र राज्यले जीवन पर्यन्त सम्झिरहने एक नाम हो रेवती रमण खनाल। अन्तिम सास फेर्दै गत मङ्गलबार 88 वर्षको उमेरमा देह त्याग्नुभएका राजदरबारका पूर्व प्रमुख सचिव खनालले नेपालको प्रशासनिक र कानुनी क्षेत्रमा पुर्याएको योगदान साँच्चै नै अविस्मरणीय छ, नयाँ पिढीका लागि अनुकरणीय छ। एउटा सामान्य परिवारमा जन्मिएर 35 वर्षसम्म राजप्रसाद सेवामा काम गर्नुभएका खनालले प्रशासनिक क्षेत्रमा दरबारको प्रमुख सचिवसम्मको उच्च ओहदाको जिम्मेवारी वहन गर्नु र नेपालको कानुनी साहित्यमा कलम चलाएर मदन पुरस्कार समेत प्राप्त गर्नु, यो सबैका लागि प्रेरणादायी त छँदैछ। यही कर्मले उहाँलाई अमर बनाइदिएको छ। नेपालको कानुनी साहित्य र प्रशासनिक क्षेत्रमा योगदान पुर्याउने राजदरबारका पूर्व प्रमुख सचिव खनालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै प्रस्तुत गर्छौँ केही वर्ष पहिले कार्यक्रम रूपान्तरणका लागि निर्माण गरिएको उहाँको जीवन यात्रा आजको रूपान्तरणमा। सुख र दुःखको मिलन जिन्दगी, समयानुकूल हुने परिवर्तनको कारक जिन्दगी अनि त्यही परिवर्तन भित्रको एक पात्र र भोगीको दृष्टान्त जिन्दगी। कैयन उकाली ओराली पार गर्दै यात्राका साना साना घटना परिघटनालाई अनुभव र अनुसरण गर्दै कहाँसम्म पुग्छ कसले जानोस्। आजको दुधे बालकको भोलिको वास्तविक यथार्थ कसले भनोस्। जीवनका विविध रङ्गहरूमा रङ्गिने रहस्यमय जिन्दगी कसले बुझोस्। यस्तै एउटा सामान्य किसान परिवारमा जन्मी नेपालको राजदरबारमा निरन्तर सेवा गर्दै विशिष्ट ओहदासम्म पुगेका, नेपालको कानुनी इतिहास र साहित्यमा निरन्तर कलम चलाएर नेपालको कानुनका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने एक स्रष्टा हुन् रेवती रमण खनाल। नेपालको कानुन प्रणाली हिन्दू कानुन पद्धतिभित्र नेपालीपनले विकसित हुँदै आएको हो। परम्परादेखि नेपाली समाजले अपनाइ आएको, नेपालले आफ्नो अभिन्न अङ्गको रूपमा मानिआएको न्याय सम्बन्धी परिपाटी नै नेपालको न्यायिक पद्धति हो। नेपालको न्यायिक पद्धति धर्मशास्त्र र स्थानीय रीति स्थिति तथा चलन व्यवहारबाट विकसित हुँदै आएकोले त्यसमा ऐतिहासिक रूपमा अध्ययन हुनुपर्छ भनेर यसको अध्ययन अनुसन्धान गर्दै आजको विकसित रूपमा तुल्याउन विशिष्ट योगदान पुर्याउने नेपालको कानुनी इतिहासका एक अनुसन्धानकर्ता हुन् रेवती रमण खनाल। तनहुँ जिल्लाको सिम्पानी आमडाँडामा 1990 साल आषाढ 25 गते पिता गोवर्धन खनाल र माता यशोदा देवीको द्वितीय पुत्रको रूपमा रेवती रमण खनालको जन्म भयो। स्थानीय गाउँले परिवेशमा हुर्केका रेवतीको शिक्षा दीक्षा आफ्नै हजुरबा उमानाथले क ख पढाएबाटै आरम्भ भयो र उनले गाउँमै गुरुकुलको शैलीमा चण्डी, रुद्री, अङ्कगणित, अमरकोश, लघु कौमुदी लगायतका संस्कृत पुस्तकहरू अध्ययन गरेका थिए। मधेसमा पनि उनको मौजा भएकाले आमासँग बेला बेलामा मधेस जाने र भारतको बनारससम्म पुगेर फर्किने अनि पुनः गाउँमै गएर पढ्दैमा बितेको थियो उनको बाल्यकाल।
बनारसको यात्राका बेला हिन्दू विधि कानुन लागू हुने मुद्दाका फैसलामा अलाहाबादका न्यायाधीशले संस्कृतको पाणिनीको व्याकरण कण्ठै पारेर प्रवचन दिएको देखेर रेवतीलाई पनि कानुन पढ्न प्रेरित गरेको थियो। लामो समयसम्म उनको जीवनमा यसको प्रभाव पर्यो। लको सेवा काम गर्ने मान्छेले यो संस्कृतको व्याकरण त्यो पनि पाणिनीको बारेमा यत्रो विधि कसरी अध्ययन गर्नुभयो भनेर सोधे। उनले के जवाब दियो भने म एउटा हिन्दू ब्राह्मणको छोरा, मेरो बाउ पण्डित छोरा, मलाई अङ्ग्रेजी पढ्नुभयो, म अङ्ग्रेजी पढेँ, ल पास गरेँ, जागिर खाएँ, न्यायाधीश भएँ। अदालतमा मुद्दा हेर्न गएको, एउटा हिन्दूको मुद्दा परेको थियो, हिन्दू ल लागू हुने मुद्दा थियो। त्यो हिन्दू ल अनुसारको मुद्दा आयो, वकिल बहस गर्न आयो। त्यो वकिल त संस्कृत पढाएर छ, त्यसले त धारा प्रभाव छ नि संस्कृत श्लोक ल्याएर धर्मशास्त्र कुरो ल्याएर बस्यो। अनि मैले चाहिँ त डिएफ मुल्ला भन्ने एउटा मुसलमान लेखेँ किताब, हिन्दू लको किताब पढायो। अनि म त छक्कै परेँ। म बाउ पण्डितको छोरो भएर उसले दिएको त्यो अन्य बेला त्यो अङ्ग्रेजीमा अनुवाद गरेर देऊ मलाई, अथवा हिन्दीमा देऊ भने उसले व्याख्या गरेर टिप्पण दियो। त्यसैबाट मैले मुद्दा फैसला गरेँ। घरमा साह्रै दुःख लाग्यो। अनि आएर पण्डित राखेर बिहान बेलुका पण्डित पढ्न थालेँ। त्यो पढ्दा पढ्दै चाहिँ मेरो के भयो भने 3 वर्षमा म संस्कृतमा अर्थ गर्न सक्ने भएँ। गाउँमा प्रारम्भिक तहको शिक्षा पुरा गरेपछि थप अध्ययनका लागि उनी काठमाडौँ आई रानीपोखरी संस्कृत पाठशालामा भर्ना भई अध्ययनलाई अगाडि बढाएका थिए। संस्कृत पढ्ने क्रममा रेवती सदा सत्य बोल्ने, नचाहिने कुरा नगर्ने, पुस्तकालयका विचार प्रधान सैद्धान्तिक पुस्तक प्राय पढ्ने र उनका प्रस्ताव र भनाई तर्कसम्मत र प्रमाणले पुष्ट हुने भएकाले सहकर्मी मित्रहरूले उनको नाम नै वैधानिक राखेका थिए। संस्कृत पढ्दा विद्यार्थीमा चाहिँ थिएँ, त्यहाँ विद्यार्थीमा हाम्रो छात्रावासमा बसेर पढेँ। अनुशासनमा चाहिँ म पहिला नम्बर हुन्थेँ। उनीहरू मलाई वैधानिक भन्थे त, किनभने यसले भनेपछि फरक खाँदैन, यसले झुटो बोल्दैन, यो सही कुरा बोल्छ भन्ने उनीहरूलाई विश्वास थियो। मैले भने उसले बोले वैधानिक हो, मान्छे वैधानिक हो, यसले बोलेको कुरा फरक खाँदैन भन्ने विद्यार्थीहरूमा त्यस्तो इम्प्रेसन थियो। त्यसबेला कानुन पढ्ने कल्पना समेत नगरेका कालान्तरमा भने उनले यी र यस्तै नियमसङ्गत व्यवहार गर्ने भएकाले कानुनमा आकर्षित भए। यसैबीच उनले अङ्ग्रेजी विषय पढ्ने विद्यार्थीहरूभन्दा पछि नपरोस् भनेरै अङ्ग्रेजी पढे र ज्योतिष विषय लिएर उत्तर मध्यमा पनि उत्तीर्ण गरे। विभिन्न पत्र पत्रिकामा काम गरेर लेखहरू प्रकाशन गर्ने समेत गरेका थिए उनले। संस्कृत छात्र सङ्घमा आबद्ध रहेर संस्कृत विश्वविद्यालय स्थापना र लोकसेवामा संस्कृत विषयलाई समावेश गरिनका लागि उनको पनि उल्लेखनीय योगदान रह्यो। यसैबीच 2017 साल पौष 1 गतेको शाही घोषणाबाट देशमा पञ्चायत शासन लागू भयो। राजा महेन्द्रबाट उठाएको कदमप्रति समर्थन तथा सहयोग गर्न र काम गर्न चाहने विभिन्न पार्टीमा पहिले काम गरेका र स्वतन्त्र रूपमा रहेका असल नागरिकलाई आह्वान भयो। रेवती रमणले पनि लिखित निवेदन दिएका थिए। उनले सरकारी सेवामा प्रवेश पाए। जनसम्पर्क अफिस राजदरबारमा अधिकृतमा नियुक्त भई पाल्पा जिल्लामा खटिए। तत्पश्चात रोभिङ अफिसर हुँदै अधिकृत सुब्बा बने। संवाद सचिवालयमा काम गरी विशेष जाहेरी विभागमा समेत सरुवा भए, जहाँ उनले 22 वर्षसम्म सेवा गरेका थिए। विशेष जाहेरी विभागमा काम गर्दा उनले धेरै मुद्दा मामिला समाधान गर्नुपर्ने आवश्यकता पर्यो र कानुनको औपचारिक अध्ययन प्रारम्भ गरे। मैले ल पढ्नु परेको कारण चाहिँ म विशेष जाहेरी विभागमा चाहिँ थिइनँ। म त पत्र पत्रिकामा लेखहरू लेख्ने, किताबमा साहित्यमा नेपाली साहित्यमा समालोचना लेख्ने गरिरहेको थिएँ। अनि एक दिन चाहिँ नि कैलाली भन्ने ठाउँमा राजाले म जानुपर्ने भयो। राजाको सवारी हुँदछ, सवारीमा महेन्द्र राजाको सवारीमा जानुभन्दा अगाडि राजाले मलाई 1 महिना अगाडि त्यहाँ जा र त्यहाँको वस्तुस्थिति के छ बुझेर मलाई खबर गर
भनेर मलाई पठाएको रहेछ। म गएँ। अब राजा चाहिँ 1 महिनापछि जाने, मलाई अध्ययन गर्न पठाएको थियो। मैले जम्मै अध्ययन गरेँ। एउटा मुद्दा त्यहाँ चाहिँ जाने बेला एउटा निवेदन मलाई राजाले दिए। ल यो निवेदनमा लेखेको कुरा के रहेछ, सही कुरा अध्ययन गरेर मलाई जारी गर्नु भनेर दिएको थियो। त्यो के थियो नि, एउटा ज्यान मुद्दा, मान्छे मरेको मुद्दा थियो। ज्यान मुद्दा हो कि के अरे कर्तव्य ज्यान हो कि आत्महत्या हो भन्ने प्रश्न थियो। त्यो निवेदन लिएर गएँ, निवेदन पढेँ। त्यो निवेदन चाहिँ नि मर्ने मान्छेको देवरले चाहिँ ल्याएर चाहिँ निवेदन, यो चाहिँ कर्तव्य ज्यान हो, यो भविष्य के अरे आत्महत्या भनेर दबाई यो केस भने मैले त्यो कुरा भन्दा मलाई चुनावमा राखेको। म प्रहरी कस्टडीमा बसेर यो निवेदन लेखेको छु, छानबिन होस्, राम्रो छानबिन हुनु पऱ्यो भनेर लेखेर छ। त्यो चाहिँ नि लिएर गएँ। म गएपछि घटनास्थलमा गएँ। घटनास्थलमा गएपछि त्यो जो मान्छेको मरेको मान्छे भने हो त्यो सब घरमा गएँ। त्यो जिम्मेदारको चाहिँ श्रीमती रहेछ, जिम्मेदार छ त्यहाँको। अनि त्यो घरमा गएँ। एउटा पाहुना घर भन्ने बनाएर छ, पाहुनासँग आयो भने बस्ने, खाने हो भने पनि व्यवस्था त्यहीँ। म गएँ त्यहाँ बसेँ। बसेपछि मैले अध्ययन गरेँ, त्यहाँ सोधेँ, हेरेँ, निवेदनमा लेखेको कुराहरू त्यहाँको अध्ययन जम्मा गरेँ। गर्दाखेरिमा सब कृत्रिम कुरा छ जम्मै। अनि बिन्दुबाट लेखे अनुसारको छैन, व्यवहार जम्मै कृत्रिम छ। त्यो सब अध्ययन गरेर मैले 18 पोइन्ट बनाएर एउटा लेखेँ। यो चाहिँ कर्तव्य ज्यान हो, आत्महत्या होइन। यसमा मुद्दा चलाउनुपर्छ छानबिन गरेर भनेर राजालाई बिन्दुबाट लेखेँ। म त सम्भार सचिवालयमा काम गरिरहेको थिएँ। मलाई त विशेष जारी बिहामा सरुवा भयो। म लडी पास गरिरहेको थिएँ, केही छैन। अनि राजालाई मैले भेटेर मैले त्यहाँ गएर के काम गर्नु छ, सर्वजल छिने मुद्दा अन्याय भन्छन्, राजा कहाँ कोरोना हुन्छन्। मैले ल पढेको छैन, मेरो अनुभव पनि छैन त्यसमा। त्यहाँभन्दा त समाज सचिवालयमा थियो, राम्रो काम, म लेख्थेँ, सबै थियो। मलाई किन त्यहाँ पठाइबस्छु भनेर सोधेँ मैले। सोधेँ मैले पठाऊ, तिमी काम गर्न सक्छौ, त्यहाँ बसेर काम गर, बुढा न्यायाधीश पाएको न्यायाधीश छ, उसित सिक भने ल भनेर त्यहाँ गएँ। अनि म ल पढ्नु पऱ्यो र ल पढ्न गएँ। कानुन पढ्दा उनले निकै मेहनत गरे। स्वदेशी तथा विदेशी लेखकहरूका पुस्तकहरूको गहिरो अध्ययन गरे। उनी बिएलमा प्रथम भएर उत्तीर्ण भए। त्यतिखेर कानुनमा प्रथम हुनेलाई कुनै पदक दिने चलन थिएन, तर त्रिभुवन विश्वविद्यालयका तर्फबाट प्रथम भएकोमा शुभकामना सहित उनलाई प्रशंसा पत्र प्रदान गरियो। पढाइमा अब्बल नै भएकाले उनलाई ल क्याम्पसले शिक्षक भएर पढाइदिन समेत आह्वान गर्यो। अब त्यो बेला ल कलेज आउनु थिएन, ल क्याम्पस तर हाई स्कुलको उत्तरपट्टि दक्षिणपट्टि माथिल्लो भागमा बेलुका पढाउनु त्यहाँ छ। दिनभरि चाहिँ दरा स्कुल चलाउँथ्यो, बेलुका भएपछि हामीलाई दिन्थ्यो। यतापट्टि नेसनल कलेज चल्थ्यो, यतापट्टि हाम्रो नेसनल कलेजमा त्यो क्याम्पस के अरे शङ्करदेव क्याम्पस बन्नुभन्दा अगाडि त्यहीँ पढाएको थिएँ। उनीहरूले हाम्रो ल क्याम्पस बन्नुभन्दा त्यहीँ थियो। म पनि पढाउनु त्यहीँ गएँ। म त्यहाँ ल पढेँ। ल पढेँ जहाँ दिएको म सानसले पहिला भएछु। पहिला भएपछि चाहिँ त्यो लमा चाहिँ एउटा 2टा सब्जेक्टमा सबै विद्यार्थी फेल हुने गइरहेको छ। मेरो धेरै नम्बर आएको त्यसमा त्यतिखेर प्रिन्सिपलले मलाई बोलायो। गएपछि तपाईँ चाहिँ लमा फर्स्ट हुनुभएछ, कङ्ग्रेचुलेसन छ। तपाईँलाई मैले सोध्न बोलाएको के भने तपाईँ यहाँ ल पढाउनुहोस् न, किनभने तपाईँले जुन सब्जेक्टमा धेरै नम्बर ल्याउनु भएको छ त्यसमा यहाँ धेरै विद्यार्थी फेल भइरहेको छ। त्यो पढाउने प्रोफेसर राम्रो पाएछन्, तपाईँले यहाँ बसेर पढाइदियो भने राम्रो हुन्छ। त पढाउनुहुन्छ भनेर सोध्नुभयो। म त दरबारमा जाहिर खाएको छु, त्यो जाहिर खाएको हुनाले स्वीकृति लिनुपर्छ। जहाँ सुरु हुन्छ भने म पढाउँछु भने ल चिठी लेखिदिनु नि एउटा त्यसमा भनेर त्यहाँ त ल एउटा चिठी पनि लेखिदिएँ। ल पढाउनु तपाईँ आउनुहोस् भनेर लेखेँ मलाई। त्यो चिठीलाई मैले पेस गरेँ, यसो बनाएछ के गरेँ मैले। राजा मैले हुन्छ ल पढाउनु दिएँ। अनि पढाउनु त मेरो 6 बजीमा त्यहाँ अफिस छुट्छ, 6 बजी त पनि त पढाउनु जानुपर्छ। टाइम यस्तो छ भनेपछि तिमीलाई आधा घन्टा अगाडि नै बिदा पढाउनु जाऊ भनेर अनि म पढाउन गएँ। अब पढाएँ।
शिक्षकको रूपमा पढाउँदा रेवतीले नेपालको कानुन प्रणाली विकासमा विशेष पहल कदमी गरे। नेपालमा नेपालकै कानुन प्रणाली पढाइनु पर्छ भन्दै यसको बीजारोपण गरे र यसमा आवश्यक पुस्तकहरूको लेखनी पनि गरे। लमा चाहिँ आर्टिकल लेख्ने चलन थिएन, वादी प्रतिवादी फैसला, त्यहाँभन्दा बढ्ता लेख्नुहुन्छ भन्ने मान्छेलाई कन्सेप्ट नै थिएन। त्यहाँबाट मैले चाहिँ 27 सालमा चेडा भन्ने एउटा प्रोग्राम गरेको थियो। यो नेपालको लिगल सिस्टम के हो भन्ने विषयमा सब्जेक्टमा ठुल्ठुला विद्वानहरूलाई बोलाएर पेपर प्रेजेन्ट गरेको थियो। मलाई पनि बोलायो भने गएको थिएँ। त्यहाँ त जम्मै के रहेछ भने हाम्रो नेपालको लिगल सिस्टम खास छैन। हामीले ब्रिटिस लिगल सिस्टमबाट, कमन ल सिस्टमबाट हामीले पढायो हो। अलिअलि चाहिँ फ्रेन्च लिगल सिस्टमबाट अहिले ल्याएछ, अरू चाहिँ मुस्लिम लबाट नै अलि ल्याएछ। सबैतिरको मिक्सको हाम्रो ओरिजिनल छैन भन्ने कन्सेप्ट चाहिँ त्यो रहेछ उनीहरूको। पेपरमा त्यसरी आयो। मैले त त्यसलाई चाहिँ एकदम क्रिटिकल्ली चाहिँ आलोचना गरेँ र सजेसन दिएँ मैले, यो यस्तो छ, जुन ठाउँमा ल छैन, न्यायालय छैन, न्याय हुँदैन, त्यो त असभ्य जङ्गली मुलुक हुन्छ। हाम्रो पुर्खाहरू जङ्गली थिए। त्यसो हो भने अब लिच्छवी काललाई स्वर्णयुग भनिन्छ। जुन ठाउँमा स्वर्णयुग भनिन्छ त्यो ठाउँ जङ्गलीको राज हुन्छ। त्यहाँ त ल हुनु पऱ्यो, न्याय हिसाब हुनु पऱ्यो, अनि पो हुन्थ्यो। त्यस कारणले तिम्रो यो भनाइ चाहिँ जम्मै गलत छ। अब के हो त भने मैले भने धर्मशास्त्र अनुसार चलाएको थियो। त्यो बेलाको जम्मै धर्मशास्त्र चलाएको थियो। यहाँ चाहिँ उसो लिच्छवी कालसम्म चाहिँ पुरै धर्मशास्त्र चलाएको थियो। नपुगेको कुरा राजाको आदेशबाट हुन्थ्यो, राजा आज्ञा हुन्थ्यो। जसलाई हामी पछि गएर अहिले यो अध्यादेश भन्छ नि, अहिले अध्यादेश जुन आउँछ त्यो राजाको आदेशबाट आउने गरेर चल्नु हो। अहिले पनि अध्यादेश आउँछ नि, अहिले राष्ट्रपतिले दिने पनि पहिले राजाले दिन्थे। विभिन्न खोज अनुसन्धानबाट कानुन विषयका विद्यार्थीका लागि धेरै पुस्तकको रचना समेत गरे उनले। अब हामी त पटना युनिभर्सिटीबाट सञ्चालित थियौँ। हामीहरूले के गर्यौँ भने अब नेपालकै लिगल सिस्टम कानुन पद्धति कोर्स चाहिँ नेपालकै बनाउनु पऱ्यो भनेर एउटा समिति बन्यो। त्यो समितिमा म पनि थिएँ। अनि मलाई चाहिँ के चाहियो ल भन्नुहोस् भने पहिले भने मैले लिगल हिस्ट्री चाहियो। त्यो विषय हाम्रो विद्यार्थी जाने छैन। अर्को रिट निवेदन जाने छैन, किनभने 4 पासी न्यायाधीश पहिलेदेखि 4 पासी भएर आए, ल पढेकै छैनन्। अब संविधानमा छ व्यवस्था, संविधानमा लागु भएको छ, त्यो कुरा उनीहरू जाने छैनन्। त्यसको प्रोसिजर चाहियो, सबै चाहियो, लेख्ने तरिका चाहियो, त्यो चाहियो। अर्को चाहिँ बहस पैरवी चाहियो, किनभने बहस पैरवी चाहिँ यहाँ वकालत गर्ने चलन भएको 11 सालबाट हो। त्योभन्दा अगाडि थिएन, बोका भन्थे त्यो बेला अगाडि। अब त्यसलाई त्यो सिस्टम जान्नु पऱ्यो। त्यो किताब चाहियो भने अब के कसले लेख्ने त भने ल रिटको बारेमा म लेख्छु, रिट म लेखिदिन्छु। अनि यो लिगल हिस्ट्री पनि म लेख्छु, पढाउँछु पनि भइ पढाउँछु भने हिस्ट्री म रिसर्च गरिरहेको थिएँ। मैले पढाउन थालेँ। अनि रिट चाहिँ तुरुन्तै लेखेँ, लेखेर ल तयार चलो छापा भने। अनि उसले चाहिँ सोमप्रसाद ज्ञानलाई हेरिदिए। सोमप्रसाद ज्ञानले हेरे ठिक छ यो किताब, ल म भूमिका उनले लेखेँ र त्यो त्रिभुवन विश्वविद्यालयले छाप्यो। त्रिभुवन विश्वविद्यालयले छाप्यो र विद्यासागर रिटको किताब भयो। अब लिगल हिस्ट्री के गर्ने, लिगल हिस्ट्री म पढाउँछु, पढाइराखेँ। मेरो रिसर्च पनि त्यसमा थियो, भएको थियो। मेरो पिएचडी हुने टाइम पुगिसकेको थियो। अब समेट गर्ने बाँकी थियो। सिंहदर आग लागि गइदियो। अनि सब कागजपत्र त्यहाँ जलेपछि मेरो सोर्स चाहिँ मेन चाहिँ त्यही थियो, त्यो जल्यो। अब त्यसको अन्त पाउँछु भने खोज्दा आर्काइभमा पनि रहन्छ, राष्ट्रिय अभिलेखालयमा पनि त्यति रहन्छ, पाइनँ। अनि मेरो गाइडले के भन्यो भने तपाईँ चाहिँ यसलाई नयाँ नयाँ आर्टिकल बनाएर निकाल्नुहोस्, कुनै पत्रिकामा छाप्नुहोस्, कमेन्ट गर्ने त्यसैमा गर्छ, गरेन भने त्यही हुन्छ सोर्स, किताबमा चाहिँ सोर्स त्यही दिनुहोस्, लाइब्रेरी चाहिँ छोडिदिनुहोस्, सिंहदरबार लाइब्रेरीको कुरा छोडेर त्यहाँ लेख्नुहोस्, त्यो भएपछि तपाईँको हुन्छ, म गराइदिन्छु भन्यो। नेपालको कानुनी इतिहास छुट्टै रूपमा कहिल्यै लेखिएन। कानुनका कुरा पनि छिटपुट रूपमा कुनै कुनै शिलालेखमा लेखियो। राजा राम शाहले बाँधेको थिति, पृथ्वीनारायण शाहको दिव्योपदेश र जयस्थिति मल्लको मानव न्यायशास्त्रलाई नै पढेर नेपालको प्राचीन कानुनी इतिहासको आङ्कलन गर्नुपर्ने बाध्यता छ।
2063 साल जेठ 4 गतेको संसदीय घोषणाले नेपाल धर्मनिरपेक्ष राष्ट्र भए तापनि नेपाल हिन्दू अधिराज्य भएकोले यसको उत्पत्ति कालदेखि यहाँ हिन्दू धर्मशास्त्र सम्मत शासन व्यवस्था र न्याय व्यवस्था प्रचलित हुँदै आएको छ र आर्य संस्कृतिको संरक्षण हुँदै आएको छ। नेपालको कानुनी इतिहास र धर्मशास्त्र एक अर्कामा पूरकको रूपमा रहेको छ। धर्मशास्त्र तथा नीतिशास्त्र र त्यसमा आधारित टीका टिप्पणीहरू नेपालको कानुनी इतिहासका मुख्य स्रोत हुन् र हिन्दू धर्मशास्त्र सम्मत हाम्रो कानुनी व्यवस्था छ भन्दै वकालत गर्ने रेवती रमणले यी सबै विषयलाई समेटी विक्रम सम्वत 2059 नेपालको कानुनी इतिहासको रूपरेखा नामक पुस्तक प्रकाशन गरे। उक्त कृतिका लागि कानुन विषयमा पहिलो मदन पुरस्कार 2059 सालमा प्राप्त गर्ने खनाल नै हुन्। रेवती रमणले कानुन पढे, कानुनकै आधार लिएर आफ्ना विचार सम्प्रेषण गरे। नेपालको कानुन प्रणालीलाई सुधारो उन्मुख बाटोमा डोर्याउन आफूले सक्दो योगदान पुर्याए। जे अध्ययन गरे, जे देखे, जे बुझे त्यही नै आफ्ना सशक्त लेखका माध्यमबाट नागरिकहरूमा पुर्याए। आफूले कानुन पढेको भए पनि कानुनी पेशामा देखिएका अमर्यादित कार्यहरूले वकालत पेशा धुमलिएकाले आफूले कहिल्यै वकालत गरेनन्, तर एक सभ्य र मर्यादापूर्ण वकालतका निम्ति भने सदा कलम चलाइरहे। वकालत त चल्यो नेपालमा, तर इमोरल मान्छेहरू चाहिँ वकिल भए। अब वकालत गर्ने मान्छेहरूले चाहिँ आदर्श वकालत गरेन। घुस खुवाउने, न्यायाधीशलाई यसो गर्ने उसो गर्ने यस्ता गरे भन्ने आयो। अनि मैले चाहिँ आदर्श वकालत एक उत्तम पेसा भनेर एउटा आर्टिकल लेखेँ। त्यसमा मैले चाहिँ बेलायतका वकिलहरूले के गर्छन्, अमेरिकाको वकिलले के गर्छन्, हाम्रो खोइ आदर्श भने त्यो लेखेर यस्तो कुरा गर्नु हुँदैन, यस्तो कुरा गर्नुहुन्छ, वकिलले गर्ने काम हो भनेर एउटा निकालेँ। त्यो पेपर थियो नि, गोर्खापत्र छापेँ। गोर्खापत्र छापिएपछि दुईवटा केस चाहिँ साइटेसन थिए। त्यो चाहिँ त्यसका वकिलहरू चाहिँ साह्रै बदमास। यिनीको चरित्र देखेर मलाई वकालत गरेर मन लागेन, मैले वकिलको लाइसेन्स पनि लिइनँ। त्यो आदर्श वकालत उत्तम पेसा भन्ने चाहिँ आर्टिकल लेखेपछि सब त्यो 4-5 बदमासी वकिलहरू चाहिँ मेरो विरुद्धमा भए, हल्ला खल्ला गरे। त्यसले पनि मलाई प्रचारमा ल्यायो। अनि मेरो लेख पढ्नेहरूले प्रशंसा गरे। फेरि राम्रो वकिलहरू चाहिँ प्रशंसा, राम्रो लेख लेखेछ भन्छ। यस्तो भएर म कानुनी क्षेत्रमा प्रचारमा आएँ। नेपालको कानुन प्रणालीमा रेवती रमण खनालले पुर्याएको योगदान साँच्चै नै उल्लेखनीय छ, अविस्मरणीय छ। कानुन मात्र नभई राज्य प्रशासनका क्षेत्रमा समेत उनी एक सफल व्यक्तित्वका रूपमा देखिएका छन्। राजदरबारको सचिव पदमा नियुक्त हुँदा पण्डित तेजकेशरी शर्मा पौडेलले त्यसै कहाँ भनेका हुन् र राजप्रसाद सेवाको प्रमुख सचिवालयको प्रमुख सचिव पदमा रहेका बुद्धिमान संस्कृतज्ञ विद्वान, धेरै प्रकारका विद्वानहरूले मानेका, शुद्धचित्त भएका, सम्माननीय भएर पनि मान नखोज्ने, सामान्य देखिने राजा र जनताको सेवामा दत्तचित्त भएका, सत्यनिष्ठ, धेरै राम्रा गुण भएका अर्का विदुरै हुन् कि जस्ता नीतिज्ञ शङ्काहरू निवारण गरेर काम गर्ने अर्का बलराम जस्ता रेवती रमण भनेर रेवती रमणको राजनीति कुसुमाकरमा उल्लेख जो गरिएको छ। रेवतीको उद्देश्य नै कानुनको शासन स्थापित गर्नु हो, न्यायपूर्ण समाजको निर्माण होस् भन्ने चाहना हो। अहिले संसारमा अमेरिका, बेलायतमा लिगल सिस्टम चाहिँ एउटा रुल अफ लमा गएको छन् क्या उनीहरू। कानुनअनुसार हिँड्छन्। कानुन चाहिँ डर पनि भएन, कसैले नसहाय गर्ने कुरा पनि भएन। समाज स्वयं नियमित भएर जाने भयो, सिस्टम मिलिए जाने भयो। अब यहाँ चाहिँ कानुनको मतलबै नभएपछि कसरी हुन्छ? जस्तो अब संविधान बन्यो, 26जनाभन्दा 25जनाभन्दा मन्त्री बनाउनु नमिल्ने संविधान सही लागू भएको, तर हाम्रो मन्त्रीहरू के भन्दा 13जना मन्त्री बनाइदिन्छ प्रधानमन्त्रीले। अब संविधान लागू उसैले गर्दैन, अनि अरूलाई संविधान लागू गरेर भने हुन्छ? आफूले पनि मान्नु पऱ्यो नि, पहिला माथिदेखि लागू गरेर जानु पऱ्यो। आफू चाहिँ लागू नगर्ने, अरूलाई चाहिँ गर भन्ने हुन्छ? कानुनका क्षेत्रमा रेवती रमण खनालले दर्जनौं पुस्तकहरूको रचना गरेका छन्। मुलुकी ऐन, केही विवेचना, रिट निवेदन, विश्वका प्रमुख कानुन प्रणाली, नेपालको कानुनी इतिहासको रूपरेखा, राजनीति कुसुमाकर, धार्मिक कथा सङ्ग्रह जस्ता उत्कृष्ट पुस्तक लेखिनुका साथै अनुभूति र अभिव्यक्ति भन्ने आफ्नै आत्मकथा प्रकाशन गरेका छन्। दरबारको सेवा गरे बापत मानार्थ मीर सुब्बाको दर्जा, गोर्खा दक्षिणबाहु विभूषण, त्रिशक्ति पट्ट विभूषण प्राप्त गरेका छन्। 2052 वैशाख 1 गते उनले दरबारको सचिव पदसम्म पुगेर अवकाशको कदरपत्र लिए।
त्यस्तै कानुनका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत सुवर्ण पदक, शङ्करलाल केडिया पुरस्कार लगायत पुरस्कारबाट सम्मानित छन् उनी। कानुनबाट सम्पूर्ण नागरिक सूचित हुन्, न्यायपूर्ण स्थायित्व व्यवस्था गठन होस् भनेर यसैको वकालतमा तल्लिन्छन् उनी। नेतादेखि लिएर कार्यकर्तासम्म चाहिँ मैले कानुनको अनुसार हिँडेर सबैजना रुल अफ ल भने त्यही हो, कानुनको शासन हुन्छ अब, मान्छेको शासन होइन। नेताले पनि त्यही गर्नु, जस्तो संविधानमा 25 जना मन्त्री हुन्छ भनेपछि 28-30 जना किन बनाउने? 25 जनै बनाए भइगयो नि, त्यसै जानु पऱ्यो नि। संविधानले भनेको कुरा, नियमले भनेको कुरा त हिँड्नु पऱ्यो नि। त्यो नै भद्रगोल हुन्छ। त्यस कारणले सबैले नियम कानुनको पालना गर्नु। नियम कानुन ठिक छ भने संशोधन गर, हाउसबाट संशोधन गराउने छ भने ठिक छ, त्यसैबाट जाने। अब यहाँ कस्तो पढलेखा छैन बिचरा। अहिले गाउँ पञ्चायत नगरपालिका सब चुनाव हो, तिनीहरूले आफूलाई राजा ठानेछन्, जे पनि गर्छु भन्छन्। हिजो माओवादीले त्यो जग्गा जमिन अरूलाई दिएको थियो, अब त्यसैलाई सदर गर्छु भन्ने चाहिँ अहिले अब चाहिँ कहीँ हुन्छ त्यस्तो चाहिँ छ। त्यो रुल अफ ल भन्दा गएन तिनीहरू। आफूले कानुनले के गर्न पाउँछ, आफूले अधिकार कति छ थाहा पाउनु पऱ्यो। अधिकार नभएको कुरा गर्न थालेछ बर्बाद हुन्छ। त्यही हो मेरो मेसेज चाहिँ, त्यही हो। हाल उनी 84 वर्षका भए लेखन र अध्ययनमै व्यस्त छन्। आफू स्वस्थ रहेसम्मै अझै पनि समाजलाई केही न केही रचना योगदान गरिरहँ यही लेखनीकै माध्यमबाट भन्ने चाहन्छन् उनी। कानुनी क्षेत्रमा कलम चलाएर नेपालको वास्तविक कानुनी इतिहासलाई उजागर पार्ने रेवती रमण खनालको लेख कृतिहरूबाट समाजले योगदान पाइरहोस्, रूपान्तरित हुँदै जाओस् नेपाली समाज। हरेक पुस्तामा राष्ट्रलाई सद्मार्ग देखाउने र शासकलाई समाधानको मार्ग पहिल्याइदिने मार्गदर्शकको आवश्यकता रहन्छ। 35 वर्ष राजप्रसाद सेवामा काम गर्नुभएका रेवती रमण खनालले जब जब राजालाई सङ्कट आइपर्थ्यो तब तब उहाँले मार्ग प्रशस्ति गर्नुहुन्थ्यो। असल शासनका निम्ति हर प्रकारले राज संस्थासँग समन्वयकारी भूमिका निभाउनुहुन्थ्यो। उहाँको त्यो योगदान र जीवनयात्राप्रति सम्मान गर्दै उहाँद्वारा लिखित कानुनी साहित्यको सम्वर्धन र प्रवर्धन गर्न सके उहाँप्रति सच्चा श्रद्धाञ्जली व्यक्त हुनेछ। हवस् त, राजदरबारका पूर्व प्रमुख सचिव रेवती रमण खनालप्रतिको श्रद्धाञ्जली स्वरूप प्रस्तुत गरिएको उहाँको जीवनयात्रा यति नै। राज्य र समाजको उत्थानमा समर्पित व्यक्तित्वहरूको सम्मानका निम्ति तयार पारिएको कार्यक्रम रूपान्तरणबाट आजलाई बिदा माग्छौँ। नमस्कार।